आदरणीय निरञ्जन प्रसाद लाखरज्यू, आदरणीय नवराज श्रेष्ठज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देही उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, पाण्डेज्यू माफ गर्नुहोला, नेपाली काङ्ग्रेस सभापति हिलराज पाण्डेज्यू र बुटोलोदी व्यापार सङ्घका पदाधिकारीज्यूहरू यहाँहरूको हातमा बचिसकेको छ। म पढ्न गइरहेको छु। 66 वर्ष लामो संस्थागत यात्रामा बुटोलोदी व्यापार सङ्घ रूपन्देहीले व्यावसायिक क्षेत्रको विकास सँगसँगै स्थानीय आर्थिक र सामाजिक विकासको आफ्नो संस्थागत उद्देश्य हासिल गर्न हालसम्म 19 मेला महोत्सव सफलतापूर्वक सम्पन्न गरिसकेको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ औद्योगिक व्यापार मेला 2076 इन्डस्ट्रियल ट्रेड फेयर बुटोल 2019 बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजना, नेपाल उद्योग वाणिज्य महासङ्घको संरक्षक तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 5 र बुटोल उपमहानगरपालिका प्रबन्धक रहेको 20 संस्करणमाका रूपमा 2076 पौष 9 गतेदेखि 23 गतेसम्म बुटोल देवी नगर रूपन्देहीमा हुन गइरहेको हुँदा यहाँहरू समक्ष सगर्व जानकारी गराउन चाहन्छु। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा रहेको ऐतिहासिक औद्योगिक एवं व्यापारिक नगरी बुटोलमा सर्वप्रथम 2041 सालमा उपत्यका बाहिर पहिलो पटक प्रदर्शनात्मक प्रदर्शनी एवं मेलाको रूपमा शुरूआत बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले गरेको सबैलाई विदित छ। बुटोलमा आयोजना हुने मेला महोत्सवको विशिष्ट पहिचानलाई व्यापकता दिन एवं यस क्षेत्रका उद्यमशीलता विकासको माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्रहरूको खोजी गरी रोजगारीका अवसरहरू सृजना गर्न अझ पुरस्कृत रूपमा यो मेलाको आयोजना हुँदैछ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा यस क्षेत्रको पर्यटन सम्बन्धी गतिविधि प्रवर्धन गर्ने अवसरको रूपमा यस मेलालाई लिएको छ। औद्योगिक उत्पादनको प्रवर्धन, कृषिको आधुनिकरण तथा व्यवसायीकरणका लागि विशेष महत्वका साथ सङ्घले औद्योगिक व्यापार मेला तथा विशिष्ट कृषि जुत्ता मोबाइल लगायतका मेला समेत गर्दै आएको छ। यसकारण पनि सङ्घले गर्ने मेला महोत्सव आम सरोकारवालाको मानस पटलमा बहन सफल भएको अनुभूति हामीले गरेका छौँ। अपार सम्भाव्यतालाई उजागर गरी पर्यटन उद्योगको प्रवर्धन गर्ने, प्रदेश नम्बर 5 को पर्यटन क्षेत्रमा रहेको अवसर तथा चुनौतीहरू पहिचान गर्ने, उत्पादक र उपभोक्ता बीच स्वदेशी उत्पादनहरूको पहिचान प्रसार प्रसार एवं उपभोक्ताको चाहना अभिवृद्धि गरी किनमेलमा प्रोत्साहित गर्ने, औद्योगिक व्यापारी र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्कको विस्तार गरी उत्पादन एवं सेवाहरू प्रति उपभोक्ताको चाहनाबारे जानकारी लिने र उत्पादन प्रति विश्वास अभिवृद्धि गर्ने, उपभोक्ताहरूलाई स्वदेशी उत्पादनहरू प्रति आकर्षित गरी निर्यात प्रबन्धनमा टेवा पुर्याउने, उद्यमशीलताको विकासका लागि प्रोत्साहित गर्ने र लगानीका नयाँ नयाँ क्षेत्रहरू खोजी गरी रोजगारीका अवसर सृजना गर्ने, बदलिँदो आन्तरिक र बाह्य परिवेश अनुरूप उद्योग व्यवसायलाई परिमार्जित गरी प्रतिस्पर्धी रूपमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने।